नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म सुषमा श्रेष्ठ। उत्पादन चक्रमा एउटा मात्रै वस्तुको मूल्य कम वा बढी हुँदा त्यसले समग्र बजारलाई कस्तो प्रभाव पार्छ भन्ने एउटा उदाहरण दिएर प्रश्न पार्न चाहन्छु। रासायनिक मल नपाउँदा वा महँगोमा पाउँदा कृषि उत्पादनको लागत बढ्छ। मानौ त्यो कृषि उपज यदि मकै हो भने मकैको उत्पादन लागत बढ्न साथ कुखुरा उत्पादनको लागत वृद्धि हुन्छ। गाईको दुधको मूल्य पनि बढ्छ किनभने कुखुरा गाई आदिको आहाराको रूपमा मकै पनि प्रयोग हुन्छ। दुधको मूल्य बढेपछि चिया, दही, आइसक्रिम, घिउ आदिको मूल्य पनि बढ्छ। यस्तो अवस्थामा उपभोक्ताले स्वदेशी मकै, मासु, दुध जस्ता वस्तु खरिद नगर्न पनि सक्छन्। नेपालको पोल्ट्री जोगाउन सस्तो मूल्यमा मकै उत्पादन हुनुपर्छ। कम लागतमा मकै उत्पादन गर्न किसानलाई बिउ, सिँचाइ, मलको सुलभ व्यवस्था गरिदिनुपर्छ। प्रतिस्पर्धी दरमा मात्रै पनि कृषि उपज नेपालमा उत्पादन गर्न सकियो भने कृषिमा आश्रित असङ्ख्य उद्योग स्वतः जोगिन्छन्। नेपाल जस्तो मुलुकले कस्तो उत्पादनमा आफ्नो ध्यान केन्द्रित गर्ने भन्ने कुराको निर्णय स्वदेशमा प्राप्त भएका प्राकृतिक स्रोत साधनमा निर्भर गर्छ। हामीले जतिसुकै प्रयत्न गरे पनि पेट्रोलियम, हिरा, सुन उत्पादन गर्न सक्दैनौँ। तर बिजुली, पर्यटन, कृषिमा हामी विश्वका अरू देशहरूसँग प्रतिस्पर्धा गर्न सक्ने गरी यस्ता क्षेत्रमा व्यावसायिक सफलता प्राप्त गर्न भने सक्छौँ। भारतलाई बिजुली बेच्ने, भारतबाट सस्तो सुती कपडा किन्ने मोडलको व्यापार नेपालले अपनाउनुपर्छ। युरोपका देशहरूलाई हस्तकला, चिया, कफी बेच्ने, ती मुलुकहरूबाट प्रविधि आयात गर्ने नीति मुलुकको हुनुपर्छ। आजको दुनियाँमा कुनै पनि देश आत्मनिर्भर हुन सक्दैन, हुने भनेको अन्तर्निर्भर नै हो। दुःखको कुरा के छ भने अहिले हामी 1 खर्ब बराबरको निर्यात गर्दा 15 खर्ब बराबरको आयात गरिरहेका छौँ। नेपालको अहिले अवस्था श्रीलङ्काको भन्दा अलिकति मात्रै राम्रो हो। अहिलेसम्म किनेर खाने पैसा जेन तेन धानिएको छ। कुनै पनि बेला नेपालको अर्थतन्त्र क्रियाश हुन सक्छ, विज्ञहरूले यही भनिरहेकै छन्। आयात निर्यातको कुरा, विदेशी मुद्राको मौजदात आदि अलिक फरक र गहिरो जस्तो लाग्न सक्छ। सामान्य विषयहरू चाहिँ के हो भने उपभोक्ताले कुनै वस्तुको पुरा मूल्य तिर्छ भने उसले त्यो वस्तु वा सेवा पनि गुणस्तरीय पाउनै पर्छ। 1 केजी चामल किन्दा चामलको मूल्य पुरै तिरेपछि पुरा 1 केजी चामल नै पाउनुपर्छ। त्यो चामलको गुणस्तर पनि ठिकठाक हुनुपर्छ। म्याद गुज्रेको, घुन वा किरा लागेको चामल त्यो उपभोक्तालाई बेचिनु हुँदैन किनभने उसले भुक्तानी गरेको रकमले गुणस्तरीय वस्तुकै माग गर्छ। हाम्रो देशमा फेरि अक्सर यस्तो हुँदैन किनभने बजारमा सरकारको अनुगमन नै छैन। अनुगमनका लागि खोलिएका कार्यालयहरूमा जनशक्ति छैन भन्ने बहानाबाजी गरिन्छ। प्रसङ्ग मुगुमा बजार अनुगमन फितलो भएको भन्ने हो। सिन्धुपाल्चोकमा सार्वजनिक शौचालय नभएको विषय पनि आजको हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। यस अलावा तपाईँहरूका गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 16601124224, एनसेल नम्बर 9805172424 र भाइबर नम्बर रहेको छ 9984011037। तपाईँले टेलिभिजन स्क्रिनमा पनि यो नम्बर देखिराख्नु भएको छ। तपाईँका केही समस्याहरू छन्, तपाईँका केही गुनासाहरू छन्, कुनै कुराको तपाईँ समाधान खोज्दै हुनुहुन्छ भने पक्कै तपाईँले यो नम्बरमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यति बेला एकजना हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा आउनु भएको छ। नमस्कार। नमस्कार हजुर। नमस्कार हजुर, तपाईँको शुभ नाम परिचय दिनुहोस् न। मेरो नाम अलाउद्दिन हुसैन हो। म सुनसरी जिल्ला गोबी नगरपालिकाको सुकुम्बासीको नगर अध्यक्ष हो। नाम फेरि एकचोटि भनिदिनुहोस् न। हुसैन मैले बुझेँ नाम तपाईँको पुरा। अलाउद्दिन हुसैन हजुर। अलाउद्दिन हुसैन। अलाउद्दिन हुसैन हजुर हजुर। तपाईँको समस्या के छ? हाम्रो समस्या यो छ कि दुबी नगरपालिकाको मेयरले हाम्रो सुकुम्बासीको काम गरिराख्नु भएको छैन। अहिलेसम्म समितिहरू पनि बनाउनु भएको छैन उहाँले, है हजुर। अनि उहाँले चुनाव अगाडि नै मलाई भन्नुभयो, सबै सुकुम्बासीले भन्नु काङ्ग्रेसमा भोट हाल्नको लागि म कुर्सीमा बसेपछि म के अरे सुकुम्बासीको छिटो छरिटो पूर्जा बाँड्छु, म काम गर्छु, म सुकुम एकदम सक्रिय भएर म काम गर्छु। अहिले कुरो गर्दाखेरि अहिले टेर्दै टेर्दैन भन्छ। अहिले म बर्खा लागेको छ, बर्खा लागेको छ, गर्दिनँ होइन, बर्खा सकेपछि गर्छु यस्तो भन्छ क्या। हजुर, तपाईँले अहिले भोगिरहनु भएको समस्याहरू के हो हुसेनजी? यहाँको भूमि समस्या भनेको अब पञ्चायती कालदेखि अब मधेसी नेताहरू जित्दै आउनुभएको छ, उहाँहरू सुकुम्बासी पारेर र
के सुकुम्बासी मान्छे धेरै राख्नु भएको छ यो दुबी नगरपालिकामा तपाईँको 50% सम उसमा के अरे सुकुम्बासी छ यहाँ होइन हजुर अनि कुनै नगरपालिका र गाउँपालिकाको अब पहिले त गाउँ विकास थियो कुनै प्रधान पद जित्दाखेरि अब सुकुम्बासीको आयोग सरकारले पठाउँदाखेरि जिल्लामा अनि त्यहाँबाट सूचना यहाँ दिन्थ्यो के अरे गाउँ विकासमा अनि त्यतिखेर के भन्थ्यो हाम्रो दुबी नगरपालिकामा सुकुम्बासी छैन अरे होइन अनि त्यस्तै गर्दै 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 अनि अब हामी बसोबासको तर्फ लागे बसोबासको तर्फ लाग्दाखेरि तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ त्यहाँ बस्नु भएको चाहिँ कति समय भयो ए यहाँ हामीले बसेको 25 वर्ष 30 वर्ष 35 वर्ष 40-50 वर्षसम्मको बसोबास गरेको मान्छे छ यहाँ हजुर भने उहाँहरूले चाहिँ तपाईँहरू यो ठाउँमा सुकुम्बासी छँदै छैन भन्ने किसिमको कुरा गर्दै हुनुहुन्छ अहिले आएर होइन सुकुम्बासी छँदै छैन भनेको अब प्रधान पद पहिलेहरूको थियो नि गाउँ विकासको प्रधान पदहरू उहाँहरूले भन्दै हुन्थ्यो कि सुकुम्बासी छैन यहाँ तर यहाँ अब हामी आयौँ हामी आएपछि अब सुकुम्बासी यहाँ धेरै रहेछ होइन अनि मलाई बसोबासको के अरे संस्थाले मलाई सुकुम्बासीको अध्यक्ष बनाइदिनु भयो अनि त्यस पछाडि म प्रक्रियामा लागेँ प्रक्रियामा लाग्दै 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 अनि त्यस पछाडि फर्महरू हामी भरौँ होइन फर्म भरेर धरेको धरेछ वार्ड कार्यालयहरूमा अनि न अहिले वडा समिति बनाएको छ न नगर समिति बनाएको छ वेदनारायण सरकारले कामै गर्न चाहेको छ जस्तो तपाईँहरूसँग उहाँहरूले मत माग्न आउनुभयो तपाईँहरूसँग मतदाता परिचय पत्र त थियो है तपाईँहरू भोट पनि खसाल्नु भयो हजुर तपाईँहरूले स्थानीय तह निर्वाचनमा आफ्नो मताधिकार त प्रयोग गर्नुभयो नि हजुर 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 त्यति बेला उहाँहरू तपाईँहरूको बस्तीमा आउँदाखेरि चुनाव प्रचार प्रसारको क्रममा तपाईँहरूले उहाँहरूले आफ्नो समस्या भन्नुभएको थियो उहाँहरूले कस्तो जवाब दिनुभएको थियो भनौँ अब तपाईँहरूले जसलाई जिताउनु भयो उहाँहरूको कुरा मात्रै होइन समग्रमा अन्य पार्टीबाट पनि घर दैलोमा आउनु भएको थियो होला त्यति बेला उहाँहरूले तपाईँहरूलाई दिनुभएको आश्वासन के थियो र उहाँहरूले जितिसकेपछिको प्रतिक्रिया के थियो त्यो स्पष्ट पारिदिनुहोस् न उहाँले मलाई के भन्नुभयो सबै अलाउद्दिनजी तपाईँले सबै 12 वार्डको सुकुम्बासीलाई आह्वान गरिदिनुहोस् हाम्रो के अरे काङ्ग्रेस पार्टीको के अरे मेयरले जिताउनु हामी नै सरकारसित सम्झौता गरेर फर्म भराएको छु होइन हामीलाई जितेर हामीलाई सुकुम्बासी भोट हालेर हामीलाई जिताइदिन्छ कुर्सीमा बस्न बित्तिकै तपाईँ तीव्रगति रूपमा काममा लाग्नुहोस् म तपाईँको काम एकदम छिटो छरिटो गर्छु पूर्जा बाँड्छु भनेर रेणु दाल जस्तो म काम गर्छु भनेर मलाई मसित बाचा गर्नुभएको थियो हजुर हजुर तर अहिले चाहिँ तपाईँहरू उहाँले जितिसकेपछि फेरि जानुभयो कि भएन यसलाई हाम्रो समस्याहरू तपाईँले समाधान गर्नुहुन्छ भनेर भन्नुभएको थियो कहाँसम्म पुग्यो भनेर पहल गर्नुभयो फेरि यहाँहरूले म हजुर गएँ नगरपालिकामा पटक पटक भेट गर्दा जाँदाखेरि पटक पटक भेट्दाखेरि आज पनि फेरि भेटेर आएँ हजुर आज के भन्नुभयो तपाईँलाई अब पटक पटक के अरे नगरपालिकामा गएँ मेयरलाई भेट्नको लागि अनि मेयरलाई भेटेपछि उहाँले दाई के अरे हाम्रो सुकुम्बासी त मेरो घरमा कुदेको कुदैछ भन्छ खोइ काङ्ग्रेसमा हामी भोट हालेको खोइ पूर्जा हामीलाई खोइ नाप नक्सा केही पनि भएको छैन अहिलेसम्म हुन्छ हुन्छ मैले भनेर आश्वासन दिएर मैले राखेको छु नत्र मलाई गाली गर्छ रोडैमा घेर्छ के अरे घरसम्म पुग्छ सुकुम्बासी जनताहरू होइन दाई छिटो छिटो काम सुरु गर्नुहोस् भनेर मैले भने अनि उहाँले के भन्छ बर्खा लागेको छ म अहिले कसरी काम गर्छु म काम गर्दिनँ भनेर अहिले मलाई भन्नुभएको सकेपछि गर्छु भन्नुभएको होला नि त त्यति समय प्रतीक्षा गर्न मिल्ने अवस्था त रहला नि त के गर्दै गर्दैनौ त भन्नुभएको छैन होला अहिलेसम्म त यस्तो भनेको छैन म गर्छु होइन म गरेर थाक्छु अहिले मलाई आजको डेटमा मलाई जवाब दिएको छ म सुकुम्बासीको काम गर्न सक्दिनँ होइन म 2-3 महिना पछाडि गर्छु सरकारले निर्देशन दिन्छ नि 2-3 महिना पछाडि गर्छु भनेर भन्नुभयो अनि मैले भनेको सरकारले निर्देशन दिइहाल्नु भएको छ 77 जिल्लामा 77 के अरे जिल्ला अध्यक्ष बनाएर पठाइदिनु भएको छ 7 प्रदेश बनाएर पठाइदिनु भएको छ अब के सरकारले के दिने तपाईँले के हो होइन सरकारले अमिन पनि पठाइदिनु भएको छ नगरपालिकामा सुकुम्बासीको अमिन तपाईँले समिति बनाएर काम सुरु गर्नुहोस् न अब यो तपाईँको हातको कुरो हो
आधार में हामीले नगर प्रमुख सँग मेयर साहब सँग सम्पर्क कायम गर्ने प्रयास गरेका थियौं। यति बेला भने उहाँ एउटा मिटिङ मा व्यस्त छु अहिले तपाईहरुसँग बोल्न पाउदिन भनेर उहाँले भन्नुभएको छ हैन। हामी यो तपाईले भन्नुभएको विषयलाई सुकुम्बासी समस्यालाई तपाईले कसरी प्रमुखतामा राख्नु भएको छ, तपाईले त्यही आश्वासन लिएर चुनावी प्रचार प्रसारमा जानु भएको रहेछ भनेर यो विषयलाई फलोअप गर्नेछौं। तपाईहरु आफ्नो तर्फबाट आफ्नो जे जस्तो कामहरू गर्नुपर्ने हो तपाईले पनि चाहिँ मत माग्नु भएको रहेछ एक हिसाबले हेर्ने हो भने अहिलेको नगर प्रमुखको लागि हैन, उहाँको बोलीलाई विश्वास गरेरै यहाँले पनि मत माग्नु भएको रहेछ जसको कारणले अहिले तपाईसँग रहनुभएका अन्य सुकुम्बासी साथीहरूले पनि तपाईसँग रिसाउने स्थिति बनेको रहेछ। यो अवस्था सुधार गर्नको लागि हामी यो विषय फेरि पनि फलोअप गर्नेछौँ। अहिलेको लागि भने नगर प्रमुखजीले मिटिङमा छु व्यस्त छु भन्ने किसिमको आफ्नो धारणा राखेर बोल्न खोज्नु भएन। तपाईँलाई धन्यवाद, हामीलाई फलोअप गर्नेछौँ है। हुन्छ हजुर, हुन्छ हुन्छ हजुर, हस् धन्यवाद। यति बेला हामीसँग जोडिनु भएको थियो अलादिन हुसेन, सुकुम्बासी समस्याको विषयलाई उहाँले जोड्नु भएको थियो र उहाँले जुन विषय उठान गर्नुभएको थियो त्यो देशैभर यस्ता विषयहरू धेरै ठाउँमा धेरै पालिका स्तरमा देखिन्छ र चुनावी प्रचार प्रसारको क्रममा हरेक राजनीतिक दलका नेता कार्यकर्ता सुकुम्बासी बस्तीहरूमा जाने र भोट माग्ने तर निर्वाचित भइसकेपछि जनप्रतिनिधिको रूपमा आफू चुनावी प्रतिस्पर्धामा जित हात पारिसकेपछि ती सुकुम्बासीहरूका मुद्दा र विषयहरूलाई व्यवस्था गरेको भन्ने जनगुनासोहरू सुनिरहेको स्थिति रहन्छ। हामीले यिनै विषयलाई जोड्ने प्रयास गरेका थियौँ कार्यक्रम कल 24 मा। अब आजको हाम्रो पहिलो रिपोर्टतर्फ लागौँ। बेला बेलामा उपभोक्ता हितको पक्षमा निकै बहस हुने गर्छ। सरकारदेखि सरकार राख्ने सबैले उपभोक्ताकै बारेमा कुरा गर्छन्, कहिलेकाहीँ बजार अनुगमन पनि हुन्छ। प्रहरी प्रशासनदेखि राष्ट्रिय उपभोक्ता मञ्च पालिकाका प्रतिनिधि समेतले संयुक्त रूपमा अनुगमन गरी टोपल्छन् पनि, तर अनुगमन गर्ने पुरानै शैली छ। जति सुकै अनुगमन भए पनि बजार सुधार भएको आशा गर्न सकिँदैन, आम उपभोक्ताको हितमा कुनै पनि काम भएको छैन। साँच्चै भन्नुपर्दा अहिले भएको अनुगमन घुम्दै फिर्दै रुम्जाटार भन्ने सिभाए अरू केही देखेको छैन। असार मसान्त र चाडपर्व नजिक आएपछि मात्रै बजार अनुगमन गर्ने पुरानो परम्परा अझै कायम छ। मुगुको सदरमुकाम गमगढी बजारमा यस्तै मौसमी छड्के गर्दा व्यवसायहरूले कानुनको पालना गरेको पाइँदैन। समय समयमा अनुगमन नगरिएकाले यहाँका बासिन्दाले अखाद्य वस्तु खानुपर्ने बाध्यता छ। अनुगमन गर्ने जिम्मा पाएको जिल्ला प्रशासन, उद्योग तथा उपभोक्ता हित संरक्षण कार्यालय, स्थानीय सरकार, कोष तथा लेखा नियन्त्रण कार्यालयको व्यवस्थाका कारण यस्तो अवस्था आएको हो। मुगुबाट टिभी जर्नलिस्ट दान बहादुर बुढाको यो रिपोर्ट हेरौँ। मुगुको सदरमुकाम गमगढी बजारमा म्याच सकिएका खाद्य वस्तुहरू बिक्री गरेको पाइएको छ। हालै गरेको अनुगमनमा यस्तो पाइएको हो। अझ कतिपय व्यवसायीहरू दर्ता नै नगरी सञ्चालन भएको समेत भेटिएको छ। बजारका पसलहरूमा अखाद्य वस्तुहरू चौचौ, बिस्कुट, मसला, पेय पदार्थ, जुस लगायत अन्य सामान गरी 1,50,000 भन्दा बढीको सामान अनुगमन टोलीले जफत गरी नष्ट समेत गरेको थियो। सरकार र अन्य सरकारवाला निकायको कमजोरीले गर्दा समय समयमा बजार अनुगमन हुनुपर्नेमा एक वर्षपछि मात्रै अनुगमन हुँदा यसबीचमा धेरै नागरिकले यस्ता अखाद्य वस्तु प्रयोग गर्नु परेको हो। बजार अनुगमन चाहिँ नि एक वर्षपछि भयो यहाँ। अब यो खास तीन महिनामा गरिदिँदाखेरि राम्रो हुन्थ्यो, तर आज धेरै डेट गएको चाहिँ नि हामीले सामान पायौँ। नागरिकको चाहिँ नि नागरिकको जनजीवनमा चाहिँ नि यहाँ खेलवाड भइरहेको हामीले भेटायौँ। डेट गएको हो होइन भने के थाहा, ठिकै चेक गर्नुभयो, राम्रो गर्नुभयो, यो एकदम खुसी लाग्यो मलाई। हुन त बजार अनुगमनलाई प्राथमिकतामा राखेर छायानाथ रारा नगरपालिकामा उपप्रमुख संयोजक रहने गरी अनुगमन टोली गठन गरिएको छ, तर मैदानमा गएर कामै नगरेकाले सो टोलीको कुनै प्रभावकारिता नै छैन। तर अब भने विगतको गल्ती सच्याउने स्थानीय तहको प्रतिबद्धता छ। उहाँले यति गर्दा गर्दै पनि उहाँहरू चाहिँ यस्ता अवैध जुन डेट गएका जुन मानव जीवनमा असर पर्ने खालका यिनीहरू चाहिँ बिक्री वितरण गर्नु यदि गर्नुभयो भने हामीले चाहिँ कानुन बमोजिम जुन संविधानमा दिएको छ उ कानुन बुझी हामीले यसलाई कारवाही गरेर अगाडि बढाउनेछौँ। छायानाथ रारा नगरपालिकामा बजार अनुगमन 2075 ऐन पारित नै गरिएको भए पनि अहिलेसम्म निर्देशिका अनुसार अनुगमन भएको छैन। वस्तुको गुणस्तर होइन, व्यवसायीहरू नै मापदण्ड विपरीत सञ्चालन भएको तथ्यसँग सो निकाय बेखबर नै छ। नागरिकको स्वास्थ्यसँग जोडिएको विषय भएकाले सम्बन्धित निकाय बढी जिम्मेवार हुनु आवश्यक छ।
सरकारको प्राथमिकतामा उपभोक्ताको स्वास्थ्य पर्नुपर्ने हो र स्वास्थ्यको विषय निकै गम्भीर विषय पनि हो, निकै संवेदनशील विषय पनि हो। तर अखाद्य वस्तुहरूका कारण धेरै किसिमको जोखिम स्वास्थ्यमा पर्ने प्रमुख कारण पनि एक हो। यही हामीले प्रसङ्ग जोडेका थियौँ। मुगुको बजारमा अहिले हेर्ने हो भने म्याद गुज्रिएका खाद्य वस्तुहरू बिक्री भइरहेको पाइएको छ। यसको अनुगमनहरू पर्याप्त मात्रामा हुन सकेको छैन। अनुगमन गर्ने क्रम पनि पुरानै शैलीको भएको कारणले गर्दाखेरि जहाँ जहाँ अनुगमन गरिन्छ ती अनुगमन गरिएको ठाउँहरूमा पनि टेर्ने प्रवृत्ति पनि देखिँदैन। त्यो एक किसिमको कडा कानुन नभएर हो अथवा डर नभएर हो यस्तो किसिमका लापरवाहीहरू देखिन्छ। यस विषयमै हामी बुझ्ने प्रयास गरिरहेका छौँ अखाद्य वस्तुको मुगुमा बिक्री वितरणको विषयमा। यति बेला हामीसँग जोडिनु भएको छाया नागरिक समाजका अध्यक्ष मुगुका रूप बहादुर मल्ल, उहाँसँग हामी त्यहाँको वस्तुस्थितिको बारेमा जान्ने कोसिस गर्नेछौँ। मल्ल सर, यहाँलाई स्वागत छ कार्यक्रम कल 24 मा। हजुर, धन्यवाद। मुगुको सदरमुकाम गमगढी बजारमा म्याद सकिएका खाद्य वस्तुहरू बिक्री गरेको पाइएको छ भनेर भनिएको छ। तपाईँ अब नागरिक समाजको अध्यक्ष पनि हुनुहुन्छ, कसरी हेर्नु भएको छ बजारको अवस्थालाई, पछिल्लो के छ बताइदिनुहोस् न समग्रमा। अब यो अस्ति नै हामीले यो सरकारवालाहरूले त्यहाँ अनुगमन गरेकोमा 5-6 दोकानबाट हामीले त्यही 1.5-2 लाखको सामानहरू चाहिँ नि नष्ट गरियो, म्याद गएको गुर्जेको। अब त्यहाँ त बजारमा धेरै दोकानहरू छन् त, त्यो दोकानहरूलाई आज हेर्न अब हामी फेरि एकचोटि फेरि चाहिँ ट्राई गर्ने भनेका छौँ। हामीले प्रमुख जिल्ला सहायक प्रमुख जिल्ला अधिकारीज्यूको संयोजकत्वमा भएको अस्ति भर्खरै समथिङ 1,75,000 कतिको चाहिने सामान चाहिने नष्ट भयो। त्यहाँ 5 दोकानमा मात्रै भएको, अनि थुप्रो दोकानहरू बाँकी छन्। जस्तो तपाईँले 5 दोकान भन्नुभयो अध्यक्षज्यू, अन्य ठाउँमा के त्यो भनौँ अनुगमन गर्नुपर्छ भनेर कदम चाहिँ चालेको तर त्यति त्यसमा संवेदनशील नभएको भनेर भन्न मिल्छ यो विषयमा? त्यो भन्न मिल्यो, किनभने सबभन्दा संवेदनशील नहुने त तपाईँको उद्योग तथा उपभोक्ता हित संरक्षण चाहिँ कार्यालयले त्यहाँ कुनै वास्तै गराएको छैन, तेर्या छैन, र स्थानीय तहहरूले पटक्कै उनले हेर्दै हेरेका छैनन्। स्थानीय तहलाई अहिले चाहिँ उप प्रमुख भयो अनि गाउँपालिकाका उपाध्यक्षहरू उनीहरूलाई जिम्मेवारी दिएको छ अहिले त्यो अनुगमन गर्ने, बजार अनुगमन गर्ने, तर हामीले त्यो चाहिने पाएनौँ। अहिले हामीले अनुमान गरेको जहाँसम्म लाग्छ 1 अहिले नै गरेको, बिचमा कति हो कति हो डेट एक्सपायर भएका सामानहरू चाहिने बिक्री भएका छन् र नागरिकहरू पनि त्यति सचेत छैनन् हजुर। त्यस कारणले ती नागरिकहरूलाई सचेत गराउन उनलाई एउटा चाहिने चेतना दिने क्रम गर्ने, खास चाहिने उद्योग तथा चाहिने उपभोक्ता हित संरक्षण कार्यालयले गर्नुपर्ने, त्यो कार्यालय चाहिँ अहिले प्यासिभ छ, पटक्कै उसले जस्तो अध्यक्ष सर, जस्तो कुनै पनि सामान अखाद्य हो अथवा त्यसको मिति गुज्रिसकेको छ भने त्यो उत्पादन जसले गरेको उसले त्यो फेरि फिर्ता लाने पनि एउटा प्रवृत्ति देखिन्छ। बेच्ने जो पसलमा बस्नुहुन्छ, ग्राहकहरू आउँदै गर्दाखेरि त्यो पसलेहरूले व्यवसायहरूले त्यो म्याद गुज्रेको सामान चाहिँ बेच्नु हुँदैन भन्ने किसिमको, अब तपाईँले भन्नुभयो उपभोक्तामा त त्यो किसिमको चेतना नभएर उहाँहरूले किन्नुभयो, तर त्यो व्यापारीहरूमा त्यो देखिन्छ कि देखिँदैन? व्यापारीहरूमा पनि धेरै व्यापारीहरू त त्यो चाहिँ त्यो म्याद डेट एक्सपायर हुन्छ भन्ने कुरो पनि थाहा नभएका पनि छन्। त्यहाँ कोही चाहिँ बुझेर पनि बुझपचाएर पनि यसो बिक्री गरेका छन्। त्यसै त्यहाँनिर चाहिँ अब हामीले बजार अनुगमन गरेर डेट एक्सपायर भएको सामान पाउँछ भने त्यो सामानलाई लुकाएर फेरि अर्को अन्यत्र जिल्लामा पठाउँछन्, हुम्ला जिल्ला अथवा गाउँघरतिर, अनि त्यो सदरमुकामभन्दा बाहिर गाउँ कुनातिर चाहिने त्यहाँ त डेड हेर्दैनन्, त्यहाँ त त्यहाँको चाहिँ नागरिकहरूले अनि जे पाए खान्छ अनि हिँड्छन्। त्यही हो हजुर, भनेपछि त्यो नष्ट गर्ने भन्दा पनि फेरि यदि कसैले थाहा पाइहाल्यो भने त्यो अन्य बजारमा पुग्ने अर्को जटिल समस्या पनि रहेछ। हो, जटिल समस्या, तिनीहरूले अब यहाँ अब एउटा दोकानमा सुरु गर्दा साथ अनुगमन भयो अरे भन्दा साथ उसले हेर्छ अनि डेड स्टार भएको जम्मा गरेर अन्यत्र पठाइदिन्छ, त्यहाँबाट 1-2 लाग्ने ठाउँमा। तपाईँले नै भन्नुभयो जस्तो 1,50,000 भन्दा बढीको सामान चाहिँ अनुगमन टोलीले जफत गर्यो अनि नष्ट गर्यो भनेर, त्यो नष्ट गर्ने प्रक्रिया चाहिँ कसरी अगाडि बढ्यो, के गर्नुभयो यहाँहरूले नष्ट गर्ने? अब हामी त्यहाँ बसेका चाहिँ अब केही चाहिँ आधिकारिक चाहिँ सरकारवालाहरू हामी बसेर त्यहाँ छाइना राणा नगरपालिकाको चाहिँ नि त्यो डम्पिङ साइटमा अब फोहोर फाल्ने त्यो डम्पिङ साइटमा हामीले गएर जलाएको यहाँहरूले होइन। अब अहिले तपाईँले त्यो भन्नुभयो 4-5 पसल अनुगमन भनेर, त्यसपछि यस्तो किसिमको प्रवृत्ति हुनसक्छ भनेर निरन्तर अनुगमन गर्ने कार्य त्यहाँ अगाडि बढेको छैन?
निरन्तर अब गर्ने भन्ने कुरो त भइराखेको छ, विभिन्न परिस्थितिले भएको छैन, अब लगातार हुन्छ होला जस्तो मलाई लाग्छ। हजुर, तपाईँहरूले समन्वय गर्नुभएको छ होइन, छायानाथ रारा नगरपालिकासँग पनि समन्वय गर्नुभएको रहेछ, उहाँहरूको चाहिँ के छ प्रतिक्रिया तपाईँहरूले यो अनुगमनलाई प्रभावकारी बनाउनु पर्यो भन्दै गर्दा? उहाँहरू खासै अब अनुगमन त मलाई जहाँसम्म लाग्छ यी नेताहरूको अनुगमन चाहिने हुँदैन, यी नेता भोलि भोट दिँदैनन् भनेर उहाँहरूले भोटको आशा राखेका हुन्छ, हरेक जग्गा खाए पनि उनले बोल्दैनन्, अनुगमन पनि राम्रो गर्दैनन्, जहाँसम्म लाग्छ यो प्रशासन बाहेकहरूले सक्दैन होइन। अब यसमा तपाईँले भन्नुभयो अब लापरवाही बढिरहेको छ, खाद्य वस्तुहरू पनि तपाईँहरूले जति जफत गर्नुभयो, मिति नाग म्याद गुज्रेको त्यो नष्ट पनि गर्नुभयो भनेर भन्नुभयो। अब यहाँनिर सामान बिक्री भयो अथवा अखाद्य वस्तु चाहिँ बजारमा छन् भन्दै गर्दा भन्दा पनि अर्को समस्या के देख्यो भने व्यापारीहरूले पनि अखाद्य वस्तु बेच्नु हुँदैन, म्याद गुज्रेको छ कि छैन भनेर हेर्नुपर्छ भन्ने हिसाबले एउटा ठगी गर्ने एउटा नियत हुन्छ, अर्को भनेको चेतनाको अभाव हुन्छ। मुख्य रूपमा बजारमा देखेको के हो, चेतना अभाव हो अथवा व्यापारीमा ठगी गर्ने नियत नै हो त? यहाँ मलाई जहाँसम्म लाग्छ 100% चाहिँ नि 20% चाहिँ नि चेतनाको अभाव नै देखिन्छ, 80% के अरे 80% चेतनाको अभाव छ भने 20% चाहिँ नि अब सामान बिक्री गराएर कटाउँ जो जसको स्वास्थ्यमा खराब भए पनि होला भन्ने खालका छन् त्यहाँ पेसाउहरू। हजुर, र अर्को कुरो यहाँ नेपालगञ्जबाट बाहिरबाट लिने भएको हुनाले धेरै चाहिँ नि यहीँ डेट गएको एक महिना दुई महिना डेट गएको डेट जान लागेको सामानहरू यहाँ पठाउँदो रहेछ नि त, बिचमा चाहिने बाटोमा बस्नुपर्ने गाडीहरूले कहिलेकाहीँ 8-10 दिन 10-15 दिन त्यहाँ जाँदा जाँदा त्यहाँ लगभग चाहिने 10 दिन 5 दिन 15 दिन जति चाहिने डेट रहँदो रहेछ, र विशेष गरेर मसलाको आइटम चाउचाउ अनि त्यसपछि पेय पदार्थ यो फेन्टा फ्रुटीहरू सब बढी डेट त्यो गइरहेको छ, बिस्कुटहरू त्यस्तो छ। हजुर, ल ठिक छ, तपाईँ सम्पर्कमै रहनु होला अध्यक्षज्यू। हामीसँग यति बेला मुगुका प्रमुख जिल्ला अधिकारी रोम बहादुर महत जोडिनु भएको छ, उहाँसँग हामी यो परिस्थितिको विषयमा बुझ्ने प्रयास गर्नेछौँ। रोम सर, यहाँलाई स्वागत छ कार्यक्रम कल 24 मा। धन्यवाद हजुर। सर, अब यहाँ एउटा जनगुनासो छ, मुगुको बजारमा अखाद्य वस्तुहरू बिक्री वितरण भइरहेको छ, त्यसमा प्रशासनले कडाई गर्न सकेन, केही दिन अगाडि मात्रै पनि केही पसलहरूमा अनुगमन गरिएको थियो जहाँ म्याद गुज्रेका सामानहरू पसलमा बिक्री वितरण भइरहेको पाइएको थियो तर प्रशासनले कडाई गर्न सकेन, औपचारिकता मात्र निर्वाह गर्यो भन्ने सुन्नमा आयो, के भन्नुहुन्छ सर? खासमा के समस्याहरू देखिराख्नु भएको छ यहाँहरूले? मैले तपाईँले जे सुन्नुभयो त्यो खाने त्यो कुरा भन्दा पनि हामीले अनुगमन चाहिँ गरेको छौँ, अनुगमन व्यापक रूपमा भएको छ होइन, भर्खरै चाहिँ तपाईँको यहाँ अघि सुन्नु पनि भएको यहाँ साथीहरूले अनुगमन भएको कुराहरू चाहिँ यहाँले पनि भन्नुभयो। अब यो कस्तो छ भने अब मुगु अलिकति टाढाको बजार हो, त्यसपछि गएर यो विभिन्न सामानहरू चाहिँ सुर्खेत नेपालदेखि सुर्खेतदेखि आउने हुन्, त्यहाँ चाहिँ तपाईँको अलिकति कडाई गर्नुपर्ने त्यहीँबाट देखिन्छ, र यहाँ चाहिँ तपाईँको म्याथको नजिक नजिक चाहिँ रहेको सामानहरू मात्रै यता पठाउने खालको अवस्था पहिलेदेखि हुँदो रहेछ। तर हामीले अहिले चाहिँ अस्ति समय समयमा अनुगमन गरिरहेका छौँ, अनुगमन गर्ने क्रममा यो अखाद्य वस्तुहरू भेट्यो भने तिनीहरूलाई चाहिँ तपाईँको नियन्त्रणमा लिने, नष्ट गर्ने, त्यसपछि गएर चाहिँ यो नखा चाहिँ म्याथ गएका सामानहरूलाई छुट्याएर राख्नुहोस् तपाईँ कम्पनीमा छुट्याइ गर्नुहोस् लगायतको कुराहरू हामीले सूचना दिइरहेका छौँ उनीहरूलाई होइन। सिडियो साथ जस्तो यहाँ अर्को जनगुनासो पनि के देख्यो भने यदि यहाँहरूले अनुगमन गर्दाखेरि बजारमा चाहिँ मिति गुज्रेको सामानहरू पाइयो भनेर त्यसलाई कलेक्सन गर्नुभयो भने त्यो बजारबाट फेरि अन्य अर्को दुर्गम ठाउँतिर चाहिँ त्यही सामान सप्लाई गर्ने बिना जानकारी फेरि त्यहाँको उपभोक्ताले त्यो सामान खरिद गर्ने गलत प्रवृत्ति पनि बसेको छ भन्ने जनगुनासो पनि सुन्यो, खासमा कुरा के? हजुर, अनुभवको कुरा चाहिँ मा के हो भने अहिले चाहिँ तपाईँको अहिले अनुगमनको अधिकार चाहिँ स्थानीय चाहिँ पालिकाहरूलाई पनि दिएको छ, स्थानीय पालिकाहरूमा पनि हाम्रो स्थानीय प्रहरीहरू हुन्छ, स्थानीय प्रहरीहरूले स्थानीय पालिकाका जनप्रतिनिधि लगायतका अन्य चाहिँ सरकार निकायहरूले स्थानीय बजारमा पनि अनुगमन गर्ने कुरा हामीले गरिराखेका छौँ, त्यो भएको कारणले अब यहाँबाट सिधै गाउँमा लैजाने भन्ने कुरा चाहिँ त अब रहेन होइन, अब हामीले यहाँ अनुगमन गरिरहेको अवस्था छ, यसलाई हामी कहाँका साथ लान्छौँ, अझै पनि यसमा सबैको साथ सहयोग समर्थन चाहिन्छ, पुलिस प्रशासनले एकदलले मात्रै गर्ने भन्दा पनि यहाँको स्थानीय उपभोक्ता उद्योग वाणिज्य सङ्घ लगायत पत्रकार नागरिक समाज लगायत सबैको चाहिँ एउटा चासो चिन्ता भयो भने भोलिका दिनमा चाहिँ यस्तो कुराहरूलाई अझै स्थिति अध्यक्ष रूप बहादुर मल्ल पनि हामीसँग प्रत्यक्ष अहिले टेलिफोन सम्पर्कमै हुनुहुन्छ, उहाँको गुनासो अनुसार अलिक प्रशासनले कडाई गर्न सकेन भन्ने उहाँको गुनासो होइन, उहाँ पनि त अनुगमनमा उहाँ पनि त जानुभएको थियो, प्रशासन कडाई गरेन भन्ने कुरा मात्रै भए तापनि आम नागरिकको पनि त दायित्व रहन्छ, हरेक उपभोक्ताको पनि दायित्व रहन्छ र घटना ज्याउनुपर्छ, तपाईँको खराब वस्तुहरू चाहिँ डेट गएको वस्तुहरू छ भने तत्काल तपाईँ हामीलाई जानकारी गराउने कुरा पनि उहाँहरूको दायित्वभित्र पर्छ,
र खराब चाहिँ तपाईँको चाहिँ खाद्य वस्तुहरू चाहिँ किन बिक्री गरेको भनेर प्रश्न गर्न सक्ने उहाँहरूको पनि अधिकार छ। हो यो जनस्तरमा चेतनाको अभाव छ भन्ने पनि त प्रश्न त रहन्छ नि। चेतनाको अभावको कुरा चाहिँ कस्तो भने शक्ति प्रशासनले चेतना जगाइदिने भन्ने विषयवस्तुले पनि चाहिँ तपाईँ हामीले भर पर्नु हुँदैन। चेतना जगाउने कुराहरू तपाईँ जस्तो आम मिडियाले पनि त्यतिकै उत्तिकै महत्त्व रहन्छ, तपाईँहरूको त दायित्व हुन्छ होइन। हामीले गर्ने कुराहरू गरिरहेकै छौँ, जनचेतना जगाउने कामहरू गरिरहेका छौँ, समय समयमा अनुगमनको कुरा गरिरहेकै छौँ होइन। यसको लागि चाहिँ तपाईँको जिल्ला प्रशासन मात्रै होइन, यसको लागि चाहिँ प्रदेशमा एउटा चाहिँ तपाईँको निर्देशनालय छ, यसको चाहिँ आफ्नै उक्त हित हकको लागि चाहिँ स्थापित गर्नको लागि हरेक कार्यालयहरू पनि छन्, स्थानीय तहहरूमा चाहिँ यो खालको चाहिँ अधिकार दिइएको छ र हामीले पनि त्यो खालको कामहरू गरिरहेको छ। अब एक्लैले गर्ने भन्दा पनि कलेक्टिभ रूपमा सबैजना सबै सरकारवाला निकायहरू लगायत आम चाहिँ उपभोक्ताहरू यसमा चाहिँ सचेत भयो भने त्यस्तो कुराहरूलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ। हजुर, अब रूपसर तपाईँले पनि कुरा सुन्नुभयो हाम्रो सिडिओ साहबको। हजुर हजुर, अब यो समन्वय गरेर जाने कुरा हो भनेर उहाँले जानकारी गराइराख्नु भएको छ, यसमा तदारुकता यहाँहरूको तर्फबाट पनि नागरिक समाजले पनि झकझकाउनु पर्ने स्थिति देखिन्छ, प्रशासनले पनि कडाई गर्नुपर्ने स्थिति देखिन्छ, यहाँहरू समन्वय गरेर। हजुर, यो के भइरहेछ भने प्रशासनको मैले लापरवाही त भने होइन, प्रशासनको चाहिँ अहिले राम्रो छ गरेर तपाईँको यो उद्योग तथा चाहिँ नि उपभोक्ता हित संरक्षण कार्यालय र स्थानीय तहको चाहिँ त्यहाँ कमी कमजोरी छ त्यो भनेको। हजुर हजुर, अब सिडिओ साहब, अब एउटा अर्को पनि के समस्या देखिन्छ भने त्यहाँ जस्तो लापरवाही गर्ने सामान बिक्री गर्नु हुँदैन, यसको मिति चाहिँ गुज्रेको छ, यो अखाद्य वस्तु हो भन्ने किसिमको थाहा पाइ गर्नेलाई त तपाईँहरूले एउटा कानुनी एउटा कारवाहीको कुरा होला, तर यो सामान चाहिँ मिति गुज्रेको छ बेच्नु हुँदैन भनेर थाहा नपाइकन बिक्री गर्ने व्यापारीहरू पनि हुनुहुन्छ होला, त्यो चेतनाको विकास गर्ने जिम्मेवारी पनि यहाँहरूको आउला, त्यो कार्यहरू प्रभावकारी हुन सकेको छ कि छैन आम उपभोक्ताको लागि पनि अनि व्यापारीहरूको लागि पनि? अब यसमा हामी गरिराखेका पनि छौँ, समय समयमा यो अभियानको रूपमा पनि चलाउँछौँ र यसमा चाहिँ तपाईँको स्थानीय उपभोक्ता सँगसँगै तपाईँको उद्योग वाणिज्य सङ्घको पनि दायित्व रहन्छ होइन। उहाँहरूले आफ्नो चाहिँ तपाईँको व्यापार व्यवसाय गरेपछि कस्तो चाहिँ वस्तुहरू बेच्ने कस्तो वस्तु नबेच्ने भन्ने कुरा व्यापार गर्ने मान्छेहरूले पनि थाहा पाउनुपर्छ, यसको खातासँग र उद्योग वाणिज्य सङ्घले पनि यसको बारेमा चाहिँ आफ्नो खालको चाहिँ एवेरनेस कार्यक्रमहरू चाहिँ सञ्चालन गर्नुपर्ने छ। यो चाहिँ क्षेत्रले पनि यसो सहकार्य गर्यो भने अझै हामीले गर्ने कार्यक्रम मात्रै भन्दा पनि उहाँहरूले पनि सहकार्य गर्नुभयो भने त्यो उपभोक्ताले पनि चाहिँ तपाईँको अधिकारको बारेमा जानकारी पाउँछ र विक्रेताले पनि त्यसको बारेमा चाहिँ तपाईँको जानकारी पाउने अवस्था रहन्छ। भोलिका दिनमा हामी यो काममा चाहिँ सहकार्य गर्छौँ। हजुर, अब कसैले चाहिँ थाहा पाई गरेको हकमा यहाँले कस्तो किसिमको कारवाहीसम्म गर्न सक्नुहुन्छ? यसको थापाई गर्ने हकमा चाहिँ बारम्बार चाहिँ हामीले दिएको निर्देशन अदालतलाई गर्ने अवज्ञा गर्नेहरूलाई हामीले चाहिँ तत्काल कारवाही गर्न सक्ने अधिकार छ। तपाईँको वाणिज्य अन्तर मन्त्रालय अन्तर्गतको निरीक्षण अधिकृतको रूपमा चाहिँ सहायक प्रमुख जिल्ला अधिकारीले तोकिएको हुन्छ हरेक जिल्लामा। त्यही अनुसार चाहिँ तपाईँ त्यो उसले चाहिँ अब कानुन विपरीत गरेको कामलाई हामीले तत्काल चाहिँ अन्तर्गत जरिमाना गर्न सकिने कुराहरू र तपाईँको अन्य कुराहरू चाहिँ अगाडिको कारवाहीको प्रति अगाडि बढाउन सकिने कुराहरू छ होइन। अब चाहिँ तपाईँको हामीले सुरुमै कारवाहीको अवस्थामा जानुभन्दा पनि त्यो त्यस्तो खालको चाहिँ सचेतना जगाउने काममै हामीले भरि जोड गरिरहेछौँ र अटेरी गर्ने अवस्थामा त्यो कारवाही कानुन कार्यहरू चलाउनु पर्ने अवस्था हुन सक्छ। हजुर, अब यति नै हो सर, मुख्य रूपमा के प्रत्यावत हुनु पऱ्यो भने आम उपभोक्ताले लगानी गरेर कुनै सामान अथवा वस्तु खरिद गर्दैछन् भने उनीहरूले जुन लगानी गरेको हो त्यसको ठिक प्रतिफल आउने नै किसिमको खरिद गर्न पाउन्, उनीहरू त्यसबाट नठगिउन् भन्ने मात्रै हाम्रो जनचाहना हाम्रो जनअपेक्षा हो। तपाईँहरू त्यसमा चाहिँ खरो उत्रिनु सक्नुहोस्, हामी चाहन्छौँ। हस्, थ्याङ्क यू, धन्यवाद। तपाईँ जस्तो आम मिडियाले पनि आम जनताको चाहिँ यो विषयवस्तुको अधिकारको बारेमा यस्ता कुराहरू चाहिँ बाहिर ल्याउनु भयो भने सचेत गराउनु भयो भने उपभोक्ताले आफै प्रश्न गर्न सक्ने अवस्थाको सृजना भयो भने सबै त्यो ठाउँमा चाहिँ गुनासो गर्न सक्ने ठाउँ चाहिँ अधिकार उनीहरू चाहिँ सक्षम भयो भने भोलिका दिनमा चाहिँ यो खालको चाहिँ समस्याबाट हामी सबैले चाहिँ तपाईँको निवारण हुन्छ अथवा यसको चाहिँ समाधान हुन्छ भन्ने लाग्छ मलाई। हस् हस् सिडिओ साहब, हस् धन्यवाद यहाँलाई। अध्यक्षज्यू हजुर हजुर, यहाँलाई पनि धन्यवाद। यहाँहरू समन्वय गरेर अगाडि बढ्नु होला, कतिपय ठाउँमा चेतनाको विकास गर्नुपर्ने आवश्यकता हुन्छ, कतिपयको नियतमै खोट हुन्छ होइन, जसको नियतमा खोट छ उसलाई कारवाही गर्नु पर्यो, जसलाई चेतना छैन त्यो जनस्तरमा चेतना अभिवृद्धि गर्नु पनि नागरिक समाजको दायित्व पनि रहन्छ। सबै चेतनशील हुनु पर्यो, सबैले बेच्ने र उपभोग गर्ने दुइटै चाहिँ सचेत हुनु पर्यो। हजुर हजुर, र त्यसमा तपाईँहरूको खबरदारी रहनेछ भन्ने हामीले पनि अपेक्षा गरेका छौँ। तपाईँको जुन समस्या थियो त्यो विषयवस्तुमा हामीले थप छलफल गर्ने प्रयास गर्यौँ। यहाँलाई धन्यवाद यो समयको लागि। हजुर धन्यवाद छ, हजुरलाई पनि धन्यवाद, उजागर गरिदिनु भयो यसको लागि, धेरै धेरै धन्यवाद छ नागरिक समाजबाट हजुरलाई। हस् धन्यवाद फेरि पनि।
मुगुमा बजारमा खाद्य वस्तु बिक्री वितरणको प्रसङ्गलाई हामीले जोडेका थियौँ। बजारमा मुगुमा मात्रै होइन देशैभर प्रभावकारी रूपमा अनुगमन हुन नसक्ने जसले गर्दाखेरि अनियन्त्रित मूल्य वृद्धि, अखाद्य वस्तुको बिक्री वितरण, त्यस्तै गरी मिति गुज्रेका सामग्रीहरूको बिक्री वितरण भइरहने र उपभोक्ताले त्यो सामानहरू खरिद पनि गर्ने तर आफूले खरिद गरेको सामान बापत पाउनुपर्ने जुन किसिमको सुविधा छ त्यो भने सधैँ ठगिनुपर्ने स्थिति छ। यसको अन्त्य देशभरबाटै हुनुपर्छ। यही विषय हामीले मुगु अन्तर्गत जोडेका थियौँ। अब आजको अर्को रिपोर्टतर्फ लाग्दैछौँ। राज्यले करोडौँ खर्च गरेर सुरु गरेका विभिन्न आयोजनाहरू अलपत्र पर्दा विकासको गतिमा अवरोध हुने गरेको छ। लामो समयको तयारी र मेहनतपछि कार्यान्वयन चरणमा पुगेका यस्ता योजनाहरूको काम सुरु हुने तर अघि नबढ्ने हुँदा राज्यको लगानी खेर जाने अवस्था देखिन्छ। यस्तै भएको छ ओखलढुङ्गाको एउटा नमुना सडक पनि। झन्डै 6 वर्ष अघि निर्माण थालिएको नमुना सडक बिचमै अलपत्र बनेको हो। ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट राज दयालको यो रिपोर्ट हेरौँ। ओखलढुङ्गामा झन्डै 6 वर्ष अघि निर्माण थालिएको नमुना सडक अहिले अलपत्र अवस्थामा छ। आर्थिक वर्ष 2073-74 केन्द्र सरकारबाट ठूलो पूर्वाधार निर्माण शीर्षकमा सडकका लागि प्राप्त भएको बजेटबाट सिद्धिचरण नगरपालिकाले वडा नम्बर 12 स्थित सिमल डाँडामा नमुना सडक निर्माणको काम थालेको थियो। सडक निर्माणको मापदण्ड पालना गर्दै सुरु भएको सडक 2.5 किलोमिटर सडक निर्माण भएपछि रोकिएको हो। त्यो बिचैमा रोक्यो। अब के कारणले रोक्यो? यो चाहिँ कन्टिन्यू भएदेखि अब जनताहरूले सुख पाउँथ्यौँ, हामीले सुख पाउँथ्यौँ जस्तो लाग्छ। किनभने अब मसिनो बालबच्चाहरू हिँड्ने बाटो हो नि त, अनि यो बाटो राम्रो भइदिएको भए चाहिँ अब बालबच्चादेखि लिएर बिरामीहरूलाई धेरै सहज हुन्थ्यो। बजेट प्राप्त भएकै आर्थिक वर्षमा सिमलडाँडामा झन्डै 70 मिटर सडक ढलान गरिएको थियो। त्यति नै क्षेत्रफलमा सडकको दुवैतर्फ ढल, शौर्य सडक बत्ती र फुटपाथ लगायतका संरचना निर्माण गरिएको थियो। त्यस्तै सडकमा स्पोर्टिङ पर्खाल लगाउने र 400 मिटर सडक चौडा पार्ने काम समेत सकिएको थियो। तर क्रमागत योजनामा परेको सो सडकका लागि पछिल्ला वर्षहरूमा बजेट नआउँदा काम अघि बढ्न सकेको छैन। अब ठुला पूर्वाधारको कार्यक्रम भएकोले त्यो सबै गर्नलाई नगरपालिकाले आफ्नो स्रोत लगाउन नसक्ने अवस्था, माथिबाट ठुला पूर्वाधारमा आयोजना नआएको हुनाले त्यो एक हिसाबले अलपत्र जस्तै पर्यो। उपभोक्ता समिति मार्फत निर्माण थालिएको सो सडकमा अहिलेसम्म 88 लाख रुपियाँ बढी रकम खर्च भइसकेको छ। यो हिसाबले सडक पूर्ण रूपमा निर्माण हुन अझै 25 करोडको हाराहारीमा रकम आवश्यक पर्ने देखिन्छ। तर केन्द्र सरकारबाट थप बजेट नआउँदा बनेका संरचना पनि जीर्ण बन्न थालेका छन्। नगरपालिकाले भने सडक पूर्ण निर्माणका लागि बजेट व्यवस्थापनका लागि पहल गरिने भने पनि अहिले नै सडकको भविष्यबारे केही भन्न सकिने अवस्था छैन। ओखलढुङ्गामा 6 वर्ष अघि निर्माण थालिएको नमुना सडक तर बिचमै अलपत्र परेको यो रिपोर्ट यहाँले हेरिहाल्नुभयो र सडकको अवस्थाको विषयमा हामी जान्ने प्रयास गर्नेछौँ। त्यहाँका स्थानीय हामीसँग जोडिनु भएको छ सबिना राई। यहाँलाई स्वागत छ कार्यक्रम कल 24 मा। हजुर नमस्ते। नमस्कार, के छ अवस्था सडकको? यहाँहरू अब त्यहाँको स्थानीय पर्नुभयो, तपाईँहरूले प्रत्यक्ष रूपमा भोगिरहनु भएको होला। 6 वर्ष भइसक्यो सडक निर्माणको प्रक्रिया कहाँसम्म पुगेको देख्नुहुन्छ, बताइदिनुहोस् न। हजुर म्याम, अहिले चाहिँ अब सडकको अवस्था अलपत्र अवस्थामा नै छ। अब 7 वर्ष भइसक्यो अनि अब सडक चाहिँ ओखलढुङ्गाको त्यो हस्पिटलसम्म हुने कुरा हो खासमा, तर त्यो नभएर अहिले चाहिँ थोरै 2 किलोमिटर जस्तो बनेर अहिले अलपत्र अवस्थामै छ। अनि अब त्यो बाटोमा चाहिँ एकदमै बालबच्चाहरू हिँडिरहने धेरै बाक्लो बस्ती छ नि त उतातिर। अनि त्यो बाटो चाहिँ अब त्यो नमुना सडक चाहिँ विशेष गरी अब त्यो नमुना जस्तो भएर चाहिँ अरू बाटोहरू बन्ने चाहिँ त्यो आधारलाई हेरेर त्यो सडकलाई हेरेर बन्ने भन्ने हो, तर त्यस्तो देखिँदैन म्याम। अहिले चाहिँ त्यो अलपत्र अवस्थामै छ। हजुर, अहिलेसम्म झन्डै 70 मिटर चाहिँ सडक ढलान गरिएको भनिएको छ, त्यसपछि काम रोकिएको रहेछ 6 वर्षको यो अन्तरालमा। सुरुमा काम भएको, त्यसपछि कुनै पनि कामै नभएको हो सबिनाजी? कामै नभएको, रोकिएको अवस्था छ। अनि त्यसमा सोलरहरू पनि जडान भएको हो, तर अहिले चाहिँ त्यो सोलरहरू पनि कुनै बल्ने कुनै नबल्ने भएको छ। हजुर, अनि त्यो रोकिएकै छ म्याम अहिले हेर्दा चाहिँ, खासै त्यस्तो केही पनि देखिँदैन। अब त्यसमा हल नभएको हो या अब के हो त्यो चाहिँ अब सम्बन्धित निकायले हेर्छ होला। त्यो त्यत्तिकै छ, अलपत्र अवस्थामै छ।
हजुर, अब सिद्धिचरा नगरपालिकाको हकमा यो छ वर्षको अवधिमा कस्तो रह्यो भनौँ, जनप्रतिनिधिहरू यो विषयमा कतिको संवेदनशील भए, जनप्रतिनिधिहरूले चुनावी प्रचारमा पनि यो सडकको जुन किसिमको काम अधुरो छ त्यसलाई पुरा गर्ने भन्ने प्रतिबद्धताहरू पनि जनाउनु भएको थियो होला, त्यो अलिकति बताइदिनुहोस् न, समग्र के छ त्यहाँका जनप्रतिनिधिहरू? अब त्यो चाहिँ रोकिएकै धेरै वर्ष भइसक्यो, 7-8 वर्षको अन्तरालमा अब चुनावी मागमा पनि अब यो बाटो सम्बन्धी पनि कुरा एकचोटि चाहिँ उठेको हो होइन, अब यो पनि पुरा गर्नुपर्छ अधुरो छ भन्ने चाहिँ उठेको हो, तर अहिलेसम्म प्रोसेस चाहिँ त्यति चालेको देखिँदैन म्याम। हजुर, के भन्नुहुन्छ अहिले जब निर्वाचित भएर नयाँ जनप्रतिनिधिहरू आइसक्नु भयो नि, उहाँहरूले यो सडक निर्माण नमुना सडक बनाउने कुरालाई प्राथमिकतामा राख्नु भएको छ कि छैन? हजुर, अब यो चाहिँ प्राथमिकतामा भन्दा पनि अब कुरासम्म भए त अब यो कुरा गर्नुपर्छ भनेर हामीहरूले पनि कुरा गरिरहेछौँ, अब बिस्तारै हुन्छ भन्ने आश्वासन चाहिँ पाएको छैन, तर यसको लागि प्रोसेस चाहिँ भइहालेको छैन अहिलेलाई। के भन्नुहुन्छ, किन अलपत्र पर्यो, रकम नभएर भन्ने अवस्था देखिन्छ अथवा त्यहाँको स्थानीय सरकारले नै त्यसलाई व्यवस्था गरेको प्राथमिकतामा नपाएको? अब यसको लागि चाहिँ रकम अलिकति बढी नै लगभग 25 करोड जस्तो लाग्ने सम्भावना रहेछ त्यो हस्पिटल जम्मा बन्नको लागि चाहिँ, त्यही भएर पनि होला, अब माथिबाटै अब बजेटहरू आएपछि चाहिँ काम हामी कुरा गर्छौँ अथवा गर्ने योजना छ भन्ने कुरा आएको छ, अब थालेको चाहिँ छैन कामहरू। हजुर, अहिलेसम्म 88 लाख रुपियाँ बढी खर्च भइसकेको देखिँदो रहेछ, यहाँले पनि भन्नुभयो लगभग 25 करोड हाराहारीमा रकम आवश्यक पर्ने रहेछ, नमुना सडक भनेर एउटा कामको थालनी गरियो आफ्नो ठाउँमा आफ्नो स्थानमा प्रभाव जमाउनको लागि, त्यहाँ सडक बनाउने काम चाहिँ अगाडि बढ्यो तर यसले पूर्णता पाउन सकेन भनेर बुझौँ अहिलेको स्थितिलाई हेर्ने हो भने? हजुर, पूर्ण रूपमा चाहिँ भएको छैन म्याम। यो अहिले बर्खाको समय चाहिँ के छ सडकको अवस्था? बर्खाको समय अब के हो, अलिकति त्यो ढलहरू पनि अलिकति सिपेज भएर थोरै सर्किएको अवस्था छ बिच बिचमा होइन, भिडियोमा पनि देखिहाल्नु भयो थोरै, अब हिँड्नलाई चाहिँ ठिकै छ तर थोरै छ क्या, अनि अब त्यति नै अब न पुरा सडक भएको भए हुन्छ, अब थोरै छ, अब त्यसमा अब त्यही सर्किएको छ अलिअलि, अनि ढलहरू चाहिँ साइड साइडमा बनेको छ। हजुर, सोलर बत्तीहरू पनि जडान गरेको हामीले दृश्यमा देखिरहेका छौँ, त्यो बत्तीहरू अहिले बल्छन् कि बल्दैनन् सबिनाजी? बल्छ, कोही बल्छन् कोही बल्दैन म्याम, पहिला त पुरै झिलिमिली बलेको हो, अहिले चाहिँ कुनै बल्ने कुनै नबल्ने त्यस्तै छ। हजुर, हामीसँग यति बेला सिद्धिचरण नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत विनोद कुमार दाहाल सर जोडिनु भएको छ, तपाईँ पनि सम्पर्कमै रहनु होला, हामी तपाईँसँग फेरि पनि कुराकानी गर्नेछौँ। विनोद सर, यहाँलाई स्वागत छ कार्यक्रम कल 24 मा। धन्यवाद। हजुर, अब ओखलढुङ्गामा नमुना सडक भन्ने कुरो चाहिँ सर 6 वर्ष भइसक्यो निर्माण थालनी भएको, जम्मा 70 मिटर सडक मात्रै ढलान भएपछि काम अलपत्र भएको रहेछ, यो योजना त्यतिकै थाती भएको हो अथवा आवश्यकता नदेखिएको हो, किन रोकियो काम? यस्तो यो 2073 सालमा त्यो सालमा चाहिँ सङ्घीय मामिला मन्त्रालय अन्तर्गत ठुला योजना परियोजना सञ्चालन गर्नलाई हामीलाई 88 लाख रुपियाँ प्राप्त भएको रहेछ। हजुर, अनि त्यस त्यो साल उपभोक्ता समितिबाट त्यति काम गर्न पुग्ने थियो, उपभोक्ता समितिले काम गरेर काम सक्यो त्यो सालको, अर्को सालदेखि चाहिँ त्यसमा बजेट आएन, आवश्यकता त्यो महसुस भएकै हो। अब त्यति 70 मिटर बाटो खनेर 400 मिटर बाटो चौडा पनि बनाएको, त्यसमा अरू पूर्वाधारहरू पनि छन् जस्तै ढल छ, फुटपाथ छ, सडक बत्ती छ, यो सबै राख्दाखेरि 88 लाख रुपियाँ खर्च भएको देखिन्छ त्यो सालमा। त्यो हिसाबले अहिले त्यो बाटो चाहिँ मिसन हस्पिटलसम्म पुग्नलाई 2 किलोमिटर जति बाटो छ, त्यो पुरा गर्नलाई करिब 25 करोड रुपियाँ लाग्ने अवस्था छ। नगरपालिकाले त्यत्रो ठुलो 25 करोड रुपियाँ लगानी गर्न सक्ने अवस्था छैन, माथिबाट ठुला पूर्वाधारको आयोजनालाई थप पैसा यति लगानी आवश्यक पर्छ होला, हामीले त्यो खर्च जुटाउन सक्छौँ कि सक्दैनौँ भन्ने नबुझिकन नै नमुना सडक घोषणा भएको हो त सर? नमुना सडक यस्तो ठुला पूर्वाधार आयोजनाको लागि बजेट प्राप्त भयो, बजेट प्राप्त भएपछि त्यतिखेरको नेतृत्वले त्यो बटक के अरे त्यो सडक बनाउने भन्ने कुरा भयो होइन, सडक छान्यो, अब क्रमागत रूपमा जाने सडक भनेर चाहिँ दिएको थियो, नेक्स्ट इयरदेखि चाहिँ पैसा आएन त्यसमा, त्यसरी चाहिँ बिचमा ग्याप भयो। यो हुन्छ नि, कुनै पनि ठाउँमा को व्यक्तिको प्रभाव छ भनिन्छ त्यो हिसाबमा विकास निर्माणहरू बन्छन् भन्छ सर, यो 70 मिटरको जुन सडक बनेको छ नि त्यो भित्र केही प्रभाव जमाउने व्यक्तिहरूको बोलबाला भएको ठाउँ मात्र ढलान भएर बत्तीहरू जडान भएको हो कि त्यस्तो केही होइन सर? होइन, सुरुवातको बिन्दु नै त्यही हो, त्यही सिमलडाँडादेखि मिसन हस्पिटलसम्म लाने भनेको छ, सुरुवातको बिन्दु त्यही सिमलडाँडा नै हो, सुरुवातको बिन्दुबाट नै काम सुरु भएको हुन चाहिँ बोलबाला भएर स्थिति छैन।
त्यस्तो आशंका गर्नुपर्ने स्थिति छैन, त्यो छैन। आदि सडक बन्ने आदि ठाउँमा चाहिँ तपाईँ सोलर बत्तीहरू पनि जडान गर्ने, आदि बाटोमा ढलान पनि के अरे ढलहरू पनि बन्ने, तर फेरि बाँकी काम चाहिँ अपुरै रहेको स्थिति देखियो। यहाँले भन्नुभयो जस्तो स्थानीय सरकारले मात्रै गर्न सक्ने अवस्था छैन भनेर, अब यो काम अलपत्र भयो भनेर केन्द्र सरकारसँग समन्वय गरेर बजेट माग्ने त्यस्तो केही पहल भएको छ कि छैन? अब नयाँ आर्थिक वर्ष पनि सुरु हुँदैछ, यसमा यो नमुना सडक कुन कार्यलाई अगाडि बढाउने योजना देखिन्छ कि देखिँदैन? छ, अब यस्तो भयो, अगाडि के भयो मैले भन्न सक्दिनँ, म आएको चाहिँ भर्खर 2-2.5 महिना हुँदैछ होइन। हामीले आउने उसमा चाहिँ सम्पूर्ण कोषबाट काम गर्नलाई त्यो योजना छान्ने निर्णय चाहिँ गरेका छौँ अहिले। भनेपछि यहाँले यसलाई प्राथमिकतामा राख्नु भएको छ, त्यो 25 करोड आवश्यक पर्ने जुटाउन सक्छौँ भन्ने यहाँलाई लागेको छ? हजुर हजुर, एकै सालमा त माथिबाट दिएर पनि सम्भव नहोला, क्रमगत योजनाको रूपमा यसलाई सञ्चालन गर्नुपर्ने हुन्छ। त्यो क्रमबद्धलाई कति समय जस्तो लाग्न सक्छ? यहाँले केही टेन्टेटिभ समय खाका तयार पार्नु भएको होला? बजेट प्राप्त भयो भने 3 वर्ष जति लाग्छ हामीलाई यो काम सम्पन्न गर्नको लागि। त्यो एउटा आश्वासन मात्रै हो कि यो सम्भव पनि देख्नुहुन्छ यहाँले? होइन, अब हामीले त बजेट प्राप्तिको लागि पहल गर्ने हो। हजुर, केही हामी नगरपालिकाले केही अंश बेहोर छ, माथिबाट त्यसलाई सपोर्ट हुने गरी आयो भने गर्ने हो, आएन भने त फेरि यस्तै रूपले नै जाला फेरि। हजुर सर, ठिक छ, यो सडकको काम अगाडि बढोस्, नमुना सडक भनेर जसरी घोषणा गरिएको छ, यो अलपत्र हुनु भनेको आफैमा त्यो ठाउँको लागि पनि र देशकै लागि पनि नमुना बनाएका नमुना तोकिएका क्षेत्रहरूको विकास निर्माण हुन नसक्नु भन्ने दुःखद कुरा रहेको छ। अहिलेका त्यहाँ स्थानीयहरूले भोगिरहेका समस्याहरू कसरी हेरिराख्नु भएको छ यहाँले? सडक निर्माण नहुँदाखेरि भोग्नु परेको स्थिति, तपाईँले अस्पतालसम्म जाने सडक हो भन्नुभयो, अस्पतालमा त दिनौ जस्तो सवारी साधनहरू एम्बुलेन्सहरू गइरहेका हुन्छन्, समस्या त प्रशस्तै छन् होला? होइन, यस्तो छ, त्यो अस्पताल जाने अरू वैकल्पिक मार्गहरू पनि छन्, त्यो मार्गलाई चाहिँ अलि त्यो मार्ग पनि सानो मार्ग त छ, त्यसलाई अलि स्तर उन्नति गरेर राम्रो बनाउने भन्ने कुरा हो। अब त्यो भएको भए अहिले जुन नमुना सडकको रूपमा हामीले विकास गर्न खोजेका छौँ, त्यो भएको भए त थप सुविधा त हुन्थ्यो नै, तर त्यसले पुरै त्यहाँ अस्पतालको पहुँच नै नभएको चाहिँ होइन, वैकल्पिक मार्ग अथवा त्यही मार्ग पनि गर्न सकिन्छ, तर त्यो भएको भए अझै राम्ररी सुविधा अलिक बढ्थ्यो। हजुर, जनतालाई अलिकति सुविधा दिउँ, स्थानीय तहमा विकास निर्माणका कामहरूलाई पहल गरौँ भन्ने हिसाबले स्थानीय सरकारहरू छन्, त्यो स्थानीय सरकार अलिकति गम्भीर बन्न नसकेको स्थिति हो कि भनेर देशैभर देखिन्छ, त्यो आरोप यो बाटो निर्माण नभएको अलपत्र भएको स्थितिमा लगाउनु मिल्छ कि मिल्दैन सर? अलिकति थोरै त मिल्ला, किनभने आदि त्यति सुरुवात भइसकेपछि त्यसलाई थपल गरेर बिचको 4-5 वर्ष बित्यो, यो 5 वर्षमा केही न केही गर्नु पर्थ्यो, थोरै अब प्राथमिकतामा नपरेको हो कि अथवा पहल नगरेको हो कि केही त कमजोरी भएको हो। हजुर, अब त्यो कमजोरीहरूलाई हटाएर यहाँहरूले जुन तपाईँले भन्नुभयो 3 वर्षको लगभग समयमा सीमामा सडक बन्ने अवस्था रहन्छ भनेर जुन पहल यहाँहरूले गर्नुभएको छ, खाका गर्नुभएको छ, त्यसमा सफलता मिलोस्, त्यति सफलता मिल्नु भनेको त्यहाँका स्थानीयहरू हर्षित हुनु हो र तपाईँहरूको कार्यकाल पनि सफल हुनु हो नि त, होइन सर? हजुर, एकदम एकदमै हो। हजुर हस् सर, धन्यवाद यहाँलाई, यहाँहरूको जुन योजना छ त्यो सफल होस्। सबिनाजी सुन्नुभयो हाम्रो सरले भन्नुभएको कुरा, प्रमुख प्रशासकीय अधिकारीसँग जोडिएका थियौँ हामी। हजुर, उहाँले आश्वासन दिनुभएको छ 3 वर्षभित्रको तयारी, तर बजेट चाहिँ कसरी विनियोजन हुन्छ त्यसमा भर पर्ने स्थिति छ भनेर उहाँले भन्नुभयो। हामीले यही विषयमा सिद्धिचरा नगरपालिकाका नगर प्रमुख तेजन खनाल सरसँग पनि जोडिने, नगर प्रमुखज्यूसँग जोडिने प्रयास गरेका थियौँ, तर उहाँसँग टेलिफोन सम्पर्क हुन सकेन। आशा गरौँ तपाईँहरूका समस्याहरू समाधान हुन्। यहाँलाई धेरै धेरै धन्यवाद सबिनाजी। धन्यवाद। नमुना सडक खलपत्र परेको प्रसङ्गलाई हामीले जोडेका थियौँ। नमुना सडक बन्न थालेको 6 वर्षको अवधि भइसक्यो, तर काम भने बीचमै रोकिएको स्थिति छ। 70 मिटर सडक ढलान गरेर र साइडमा सोलर बत्तीहरू जडान गरिसकेपछि काम रोकिएको स्थिति छ। यो 6 वर्षको स्थितिको बारेमै हामीले अब कसरी यो कार्य अगाडि बढ्छ भन्ने विषयलाई जोडेका थियौँ ओकलढुङ्गाको सडक अलपत्र विषयमा। अब आजको अर्को रिपोर्टतर्फ लागौँ। बच्चाले राम्रो नपढेमा टोयलेटमा थुनिदिन्छु भन्ने धम्कीहरू त हामीमध्ये धेरैले भोगेको अनि खेपेका छौँ। जीवनका लागि अपरिहार्य अनि सरसफाइको पर्याय शौचालयलाई किन यति साह्रो घृणा अनि वितृष्णाका रूपमा हेरिएको हो भन्ने तर्कना कहिलेकाहीँ लाग्ने गर्छ। दुःखद कुरा चाहिँ के छ भने नेपालका अधिकांश सहर या गाउँहरूमा अझै व्यवस्थित शौचालयको सुविधा छैन। विश्व अन्तरिक्षमा शौच व्यवस्थापन कसरी गर्ने भन्ने चिन्तामा छ हामी सार्वजनिक शौचालयको सोचमा सोचिरहेका छौँ। नेपालका अधिकांश स्थानमा सार्वजनिक शौचालयको अभाव छ, विशेष गरी सहरी क्षेत्रमा सार्वजनिक शौचालय नहुँदा कामकाजका लागि हिँड्नेहरू समस्यामा पर्ने गरेका छन्।
सिन्धुपाल्चोकका मुख्य बजार क्षेत्रमा समेत यही समस्या छ। जिल्लाभरिबाट सरकारी कामकाज तथा किनमेल गर्न आउनेहरूलाई खुला स्थानमा शौच गर्नुपर्ने वा चिया खाजा खाने बहानामा होटल छिर्नुपर्ने बाध्यता छ। सिन्धुपाल्चोकबाट टिभी जर्नलिस्ट दीपक खत्रीको यो रिपोर्ट हेरौँ। सिन्धुपाल्चोकको सदरमुकाम समेत रहेको मुख्य बजार चौतारामा एउटा पनि सार्वजनिक शौचालय छैन। चौतारा बसपाक अगाडि एउटा शौचालय रहे पनि हाल सो शौचालय प्रयोग गर्न सकिने अवस्थामा छैन। उक्त शौचालयमा पानीको उचित व्यवस्थापन नहुँदा शौचालय हुनु र नहुनुमा भिन्नता छैन। जिल्लाको मुटु समेत मानिने चौतारा बजारमा सार्वजनिक शौचालय नहुँदा गाउँबाट बजार आएका र प्रशासन मालपोत जस्ता कार्यालयमा काम लिएर आएकाहरूले समस्या हुने गरेको बताउँछन्। बजार सानो छ होइन, अनि बाहिर बाहिरबाट मान्छे आउँदाखेरि गाउँलेहरू आउँदाखेरि मेन समस्या भनेको नै एउटा मान्छेलाई सर्ट टोयलेटको लागि पनि सामान किन्नुपर्ने अवस्था छ कि टोयलेट खोज्दै जाँदाखेरि चाहिँ अब त्यहाँ केही टोयलेट गएपछि अब अर्का होटलमा गएपछि त केही खाइदिन नि पर्यो, जो पाले त टोयलेट प्रयोग गर्नु त दिएनन्। बजारमा शौच लागेपछि बास बसेको होटल वा कोठा पुग्ने सम्भावना नभएकाले धेरै मानिसहरू खुला ठाउँमा नै शौच गर्न बाध्य हुने गरेका छन्। सवारी साधनबाट घन्टौँको यात्रा गरेर बस काउन्टर क्षेत्रमा यात्रु ओर्लिएपछि शौचालय नहुँदा निकै पीडा भोग्न परेको छ। टोयलेट बस्दाखेरि पानी छैन, दुर्गन्ध आउँछ, अनि त्यहाँबाट केही गरी टोयलेट बसिहाल्नु पनि ढोका छैन, खुल्ला छ, समस्या त्यो छ। अब बजारमा पनि बजार घुम्दाखेरि अब टोयलेट जाने अब कहीँ अब हामीले चाहिँ सार्वजनिक टोयलेटहरू छैन। चोकमा ओर्लिन्छौँ, चोकबाट कि खाजा खान जानु पर्यो, खाजा खाने पनि पैसा हुनु पर्यो, त्यसै अब गएर मात्रै पनि भएन। टोयलेट खोइ भन्दाखेरि पनि यहाँ छैन भनेर बताउँछन्, समस्या त ठुलो समस्या छ। चौतारा बजार हाल आएर चर्चित बनेको होइन। कुनै समय भोट जानेहरूले थकाइ मार्ने स्थानको रूपमा यस क्षेत्रमा चहल पहल हुने गरेको थियो। यस स्थानमा समेत सार्वजनिक शौचालय नहुनु लज्जाको विषय हो। यस विषयमा बारम्बार आवाज उठे पनि हाल भने स्थानीय तहले सार्वजनिक शौचालय बनाउन पहल गर्ने जनाएको छ। नयाँ आर्थिक वर्ष सुरु हुने बित्तिकै हामीले नयाँ शौचालय निर्माण गरेर प्रयोगमा लैजाने योजना बनाएका छौँ। र अर्को भनेको चाहिँ हाम्रो बजार एरियामा रहेका सरकारी र गैर सरकारी अफिसहरूमा, सङ्घ संस्थाहरूको अफिसहरूमा चाहिँ एउटा सार्वजनिक व्यक्तिहरूले पनि प्रयोग गर्न सकिने गरी शौचालय प्रयोग गर्नको लागि कुन कस्तो विधिबाट सहकार्य गर्न सकिन्छ एकपटक हामी उहाँहरूसँग छलफल गरेर समन्वय गर्नेछौँ। जिल्लाको सदरमुकाममा अरू सुविधा मात्रै बढाएर पुग्दैन, सार्वजनिक शौचालयको व्यवस्था गरेर सो क्षेत्रलाई सफा राख्ने दायित्व पुरा गर्न सक्नुपर्छ। यस कार्यका लागि सरकारका साथसाथै निजी क्षेत्रले समेत काम गर्न मिल्छ। सामाजिक संस्थाले समेत यस्ता काम गरेर तिनै तहको सरकारलाई झकझकाउन सक्नुपर्छ। सिन्धुपाल्चोकको सदरमुकाम चौतारा बजारमा शौचालय छैन। शौचालय आयो भने कुनै होटलमा चिया खाने बहानामा छिर्नुपर्ने स्थिति छ, नभए भने जहाँसुकै सार्वजनिक खुला ठाउँमा नै शौच गर्नुपर्ने बाध्यता रहेको स्थितिको यो एउटा रिपोर्ट हामीले प्रस्तुत गरेका थियौँ। त्यहाँका स्थानीय सरोज लामा हामीसँग यति बेला जोडिनु भएको छ। सरोजजी, के छ त्यहाँको अवस्था? यहाँले भोगिरहनु भएको समस्याहरू के छन्? त्यहाँ आउनेहरूले देख्नु भएको तपाईँले समस्याहरू के छन्, जानकारी गराउनुहोस् न। हजुर, यो चौतारा सागरदुगढी नगरपालिकामा चाहिँ बजार क्षेत्रमा चाहिँ विशेष गरी एउटा पनि सार्वजनिक शौचालय छैन। यहाँबाट बाहिर आउने यात्रुहरूले चाहिँ अब शौच गर्नु पऱ्यो भने कि होटेलै चिर्नुपर्ने बाध्यता छ, नभए त त्यस्तै बाहिरै खुल्ला दिशा नै गर्नुपर्ने अवस्थाको छ। हजुर, देशलाई नै हेर्ने हो भने विभिन्न जिल्लामै खुला दिशा मुक्त क्षेत्र भनेर घोषणा गरेको देखिन्छ। सिन्धुपाल्चोकको हकमा भने अहिले पनि एउटा सार्वजनिक शौचालय नहुँदाखेरि खुला रूपमा नै शौच गर्नुपर्ने बाध्यता देखियो अहिले। हजुर, खुल्ला रूपमा नै शौच गर्ने बाटो चाहिँ देखिरहेको नै छ। हजुर, यहाँहरूले पनि माग गर्नुभएको छ होला, यसको लागि सुनवाई पनि भइराखेको होला। अहिलेसम्म के कस्ता कामहरू भए, तपाईँहरूले भन्नुभएका के कुराहरू हुन सकेन र एउटा साधारण शौचालय पनि बन्न सकेन त? हजुर, हामीले चाहिँ माग राखेका छौँ नगरपालिका सागरदुगढी चौतारा बाँसको नगरपालिकालाई हामीले राखेका छौँ, माग राखेका छौँ। अब केही समयपछि चाहिँ उहाँहरूले अब यो कार्यालयसँग समन्वय गरेर चाहिँ एउटा सार्वजनिक व्यक्तिहरूले नै गर्न सकिने गरी चाहिँ सार्वजनिक शौचालय बनाउने योजनामा छौँ भन्नुभएको छ उहाँहरूले।
हजुर, यो धेरै बजेट लाग्ने योजना त होइन, होइन थोरै बजेटमा पनि हुने कुराहरू हो, उहाँले गर्दैनौँ भन्नुभएको त रहन्छ, तर यो काम किन अगाडि बढ्न सकेको छैन? यहाँहरूले केही बुझ्ने मौका पाउनु भएको छ कि? अब स्थानीय भएको हिसाबले त्यहाँको स्थानीय ठाउँको विषयहरूमा पक्कै पनि यहाँहरूले सरकार त राख्नुहुन्छ। यो ठ्याक्कै यो के कारणले अगाडि बढेन भन्नु भनेको चाहिँ यो चाहिँ ठ्याक्कै एन्सर त छैन। यो भन् यो केही वर्ष अगाडि चाहिँ यो टुरिकल छेउमा एउटा सार्वजनिक शौचालय त थियो, त्यो भत्काएर अहिले चाहिँ मिनी रङ्गशाला बनाउँदैछ। केही समय अगाडिसम्म चाहिँ शौचालय थियो, अहिले चाहिँ त्यो पहिलाको शौचालय बिग्रिसकेपछि जीर्ण भएपछि नयाँ शौचालय नबनेको अवस्था हो। हजुर हजुर, केही समय अगाडि स्थानीय तहको निर्वाचन सम्पन्न भयो, होइन, स्थानीय सरकारको त्यो प्रमुख जिम्मेवारीमा पनि पर्छ त्यहाँका समस्याहरू समाधान गर्ने। नयाँ आउनुभएका जनप्रतिनिधिहरूसँग केही समन्वय भएको छ कि छैन शौचालय निर्माणको आवश्यकतालाई लिएर? योभन्दा अगाडिको जनप्रतिनिधिसँग चाहिँ समन्वय भएको थिएन, अथवा अहिले आएको नयाँ जनप्रतिनिधिसँग चाहिँ हाम्रो समन्वय भएको छ। उहाँहरूले पनि सरकारी कार्यालयहरूसँग समन्वय गरेर एउटा सरकारी व्यक्तिले पनि प्रयोग गर्न सकिने गरी शौचालय निर्माण गर्ने योजनामा छ भन्नुभएको छ। हजुर हस्, हामी तपाईँसँग फेरि जोडिने नै छौँ। यति बेला हामीसँग चौतारा साँगाचोक गढी नगरपालिकाका नगर प्रमुख कृष्ण प्रसाद सापकोटा सर जोडिनु भएको छ। मेयर साहब, यहाँलाई स्वागत छ कार्यक्रम कल 24 मा। हजुर, धन्यवाद। अब चौतारा बजारमा एउटा शौचालय पनि रहन्छ सार्वजनिक, त्यहाँ आउने भनौँ, त्यहाँ जो यात्रुहरू आउनुहुन्छ, आवत जावत गर्नुहुन्छ, बटुवाहरू भनौँ, स्थानीयहरू मर्काम पर्नु भएको रहेछ, खुला रूपमा शौच गर्नुपर्ने बाध्यता रहेछ, यो त लाजमर्दो स्थिति भयो नि होइन सर? त्यो भन्दा नि भर्खर आइयो, त्यो संवेदनशील कुरा नै हो, तत्कालै हामी त्यसको खतम गर्ने सोच्नु। हजुर, कति समय लाग्ला सर? धेरै बजेट त विनियोजन गर्नुपर्ने आवश्यकता रहँदैन, त्यहाँको सरसफाइ अनि स्वास्थ्यलाई ध्यान दिने हो भने पनि सार्वजनिक शौचालय प्रमुखतामा पर्नु पर्यो नि त नगरको। तपाईँ एक महिना पनि भएको छैन, हामीले बजेटको उसमा लागिरहेका छौँ, त्यसो हुँदाखेरि चाहिँ अहिले नै तपाईँले कति दिनमा गर्नुहुन्छ अथवा किन नभएको भनेर जो प्रश्न गर्नुभएको छ नि, त्यो योजना कार्यान्वयन गर्ने समय अवधि पनि त हुनुपर्छ होला। हजुर, ल ठिक छ सर, समय दियौँ हामीले, कति समयसम्ममा यो समस्या यहाँले बुझिहाल्नुभयो, सार्वजनिक शौचालय चाहियो भन्ने त्यहाँ चौतारा बजारमा आवश्यकता देखियो, यसलाई प्रमुखतामा राख्नुहोस्। होइन, बजेट योजनाको कुरा त ठुलो कुरा भएन, मुख्य कुरा चाहिँ सेन्टरमा पर्ने जग्गा होइन, त्यहाँ चाहिँ उचित जमिनको व्यवस्थापन हुनु पर्यो, स्थानीय साथीहरूसित त्यहाँ समुदायहरूसित बसेर कुरा गर्नु पर्यो, होइन अब त्यो जादु गर्ने त होइन नि त, जमिन भयो भने त हामी फेरि छोटो अवधि र 15 दिनमै पनि के निर्माण गर्न त सक्छौँ, बजेट पनि चाहिँ समस्या होइन, हाम्रो योजनाको पनि समस्या होइन, मुख्य कुरा त सेन्टर पर्ने ठाउँमा सबैलाई सुविधायुक्त खालको र चाहिँ अब त्यहाँ जमिन चाहियो नि त, त्यसको व्यवस्थापनका लागि त हामीले अलिकति होमवर्क गर्नुपर्छ। हजुर सर, ठिक छ, यहाँले होमवर्क गर्नुहोस्, अब नयाँ आर्थिक वर्ष पनि सुरु हुँदैछ, साधारण रूपमा सबैभन्दा आपत्ति मान्छेलाई शौच गर्नुपर्ने समयमा त्यहाँ शौचालयहरू भएन भने त्यसले भनौँ मान्छेले रोकेर रोकिने कुरा होइन, खुला ठाउँमा दिसापिसाब गर्नुपर्ने स्थिति रह्यो भने त्यो ठाउँको सरसफाइदेखि कुराहरूमा समस्या आउने हुन्छ, साधारण विषय हो तर त्यसले गम्भीर समस्याहरू ननिम्त्याउनु भन्ने मात्रै हाम्रो अपेक्षा हो। तपाईँको कार्यकाल सुरु भएको छ, यही कार्यकालमा सार्वजनिक शौचालय निर्माण होस् हामी यही चाहन्छौँ सर, यति हो। यो कार्यकालको कुरै नगर्नुहोस्, छिटो भन्दा छिटो गरिदिनुहोस्। हजुर हस्, धन्यवाद यहाँलाई। सरोजी, तपाईँले पनि सुन्नुभयो होइन, उहाँले भनिसक्नु भएको छ सकभर हामी प्राथमिकतामा राखेर काम गर्छौँ भनेर, आशा गरौँ छिटै शौचालय बन्नेछ, हामी यो विषयमा निरन्तर फलोअप गर्नेछौँ, है त? यहाँलाई पनि समय र साथको लागि धन्यवाद। दर्शकवृन्द, हामीले शौचालयको विषय उठाएका थियौँ, सिन्धुपाल्चोकमा चौतारा बजारमा सार्वजनिक शौचालय नहुँदा शौच गर्ने समस्या पर्ने स्थिति र धेरै बजेट चाहिने अवस्था त होइन, तर त्यहाँका स्थानीयहरूले भोग्नु परेको विषयलाई हामीले जोडेका थियौँ। आजको कल 24 यति नै, बिदा पाऊँ, नमस्ते।